नमस्कार म हरिदेवी कोइराला कवि रमेश चन्द्र घिमिरेज्यूको बाल कविता कागजको ढुङ्गा म वाचन गर्न गइराखेकी छु जसो गरी पानीमाथिको थुङ्गा जसो गरी माथि बक्छ फुलको थुङ्गा त्यसै गरी बग्यो मेरो कागजको ढुङ्गा त्यसै गरी बग्यो मेरो कागजको ढुङ्गा लेउमा परिअल्झिएर रोकिन्छ कि कतै लेउमा परिअल्झिएर रोकिन्छ कि कतै बग्दै जाँदा बिचबाटैमा ठोकिन्छ कि कतै बोग्दै जाँदा बिचबाटैमा ठोकिन्छ कि कतै भाँजो हाल्न आओस् निउ खोज्ने ढुङ्गा भाँजो आए आओस् निउ खोज्ने ढुङ्गा तरागी बढ्छ मेरो कागजको ढुङ्गा तरागी बढ्छ को ड ढुङ्गा कतासम्म जला खाइयो कहाँसम्म पुग्ला कतासम्म जला खै कहाँसम्म पुग्ला हवाई कोल्टे पर्दा कि त बिचमै डुबला हई कोल्टे पर्दा कि त बिचमै डुबला अघि बढ्दै लड्नु हुन्न भुङ्गा अघि बढ्दै लड्नु हुन्न भुङ्गा सागर भेट्न पुग्छ मेरो कागजको ढुङ्गा सागर भेट्न पुग्छ मेरो कागजको ढुङ्गा जस गरी पानीमाथि बक्छ फुलको थुङ्गा त्यसै गरी बग्यो मेरो कागजको ढुङ्गा त्यसै गरी बग्यो मेरो कागजको ढुङ्गा हस्त नमस्कार